व्हाट्सएप ग्रुपमा तपाईँले सामेल गराउनुहुनेछ र हाम्रो हरेक कार्यक्रम हरेक हाम्रा जहाँ पनि जे पनि कार्यक्रम हुन्छ त्यस व्हाट्सएप ग्रुप मार्फतबाट हामीले जानकारी गराउँदै आएका छौँ। हामीले व्यक्तिगत कसैलाई हामीले फोन गरिरहेका छैनौँ, फोन गर्दैनौँ र हामीसँग त्यति पर्याप्त बजेट पनि छैन, हाम्रो पैसा त्यसै पनि डुबिरहेको छ। त्यही भएर हामी म्यासेज मार्फत नै हामी यसरी सबैलाई जानकारी गराउँदै हामीले यसरी कार्यक्रम गरिरहेका छौँ। कल्पना बहिनीलाई हजुरहरूको नम्बर टिपाउनुहोस्, उहाँले तपाईँहरूलाई जोइन गर्नुहुन्छ, म्यासेज हेर्नुहोस्, हामीले बोलाउँछौँ, त्यसमा हजुरहरू पनि सामेल हुनुहोस्। घरमा बसेर तिनीहरूले गरिहाल्छ, मेरो पैसा फिर्ता भइहाल्छ भनेर त्यसरी पैसा फिर्ता हुनेवाला छैन। हामी सबै एकजुट भएर लागि पर्यो भने अवश्य पनि भोलिको दिनमा अदालतले हाम्रै पक्षमा फैसला गरी हाम्रो पैसा दिने नै छन्, दिने नै हुनेछ। हामी न्यायप्रति पूर्ण विश्वास छौँ। त्यसैले हामीले गठन गरेको पीडित सङ्घको पदाधिकारीको नामहरू म भन्न गइरहेको छु। हजुरहरूले पनि उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला। त्यसकै म नाम भन्न गइरहेको छु। यस पीडित सङ्घको संयोजकमा हाम्रा आदरणीय डिआर बोरवेलजी हुनुहुन्छ। उहाँ यस हाम्रो आदर्श सांसद समितिको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी सहसंयोजकमा श्याम राणा म आफैले छु। यहाँहरूको सबैले तपाईँले गर्नुपर्छ, तपाईँ गर्नु भने भएर म पनि हुन्छ भने म बसेको छु। संयोजकमा मै छु र त्यसै गरी हाम्रो सचिवमा मुकुन्द प्रसाद चिमोरियाजी हुनुहुन्छ। उहाँलाई यस सरकारीपट्टि धेरै आइडियाहरू छ, त्यही भएर उहाँलाई हामीले सचिवमा राखेको छौँ। त्यसै गरी सहसचिवमा रेखा श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। त्यसै गरी कोषाध्यक्षमा मोहन कुमार श्रेष्ठजी हुनुहुन्छ। मोहन कुमार श्रेष्ठजीमा हजुरहरूसँग धेरैजनासँग होला, केही कारण केही सूचना चाहियो भने उहाँसँग पनि सम्पर्क गर्नु होला, उहाँले पनि जानकारी गराउनु हुनेछ। त्यसै गरी सदस्यहरू महेश्वर कायस्थजी हुनुहुन्छ। त्यसै गरी कृष्ण बस्नेतजी हुनुहुन्छ। म साह्रै नाममा छु, हजुरहरू ताली बजाउँदै जानुहोला। रसको नाममा चाहिँ उहाँ उठेर गर्नुहोला। रघु बस्नेतजी, राम प्रसाद भैराजीज्यू, कृष्ण प्रसाद खरेलज्यू, गोपी प्रसाद खरेलज्यू, सिद्धि प्रसाद खनाल, रितु सन्ध्या, कविता चौधरी, धनकुमार कार्की, लक्ष्मी पोखरेल, सीता राई, कमला श्रेष्ठ, आरती भानिया, मखमली कार्की, दुर्गा मैनाली, निमा श्रेष्ठ, जानिबा आर्याल, गोपिया महक, ममता थापा, इन्दिरा अधिकारी, उर्मिला कमल, खुसाल। हामीले अहिले यतिजनाको नाम हामीले यतिजना सदस्यहरू राखेर हामीले गरेका छौँ। अरू पनि इच्छुक हुनुहुन्छ, बस्न चाहनुहुन्छ, सदस्य बस्न चाहनुहुन्छ, हामीसँग हातेमालो गर्न चाहनुहुन्छ भने कृपया यहाँ नाम लेखाउनु होला। हामी उहाँलाई आग्रह पनि गर्दछु, बस्दिनु होला। हामी एक्लैले केही पनि गर्नु सक्दैनौँ, तपाईँहरू हामी सबै मिलेर गऱ्यौँ भने अवश्य पनि हामी सफल हुनेछौँ। हाम्रो दायरी 156 जनाको दायरी परिसकेका छौँ। हामी अहिले 50-60 जना उपस्थित भएका छौँ। यति नै हाम्रो लागि पनि पर्याप्त हो, किनभने एउटै परिवारबाट 4-5 जना सदस्यहरू हुनुहुन्छ। त्यो गर्दाखेरि 156 जाहिर परेको हो। तर महानगरपालिकामा हाम्रो 256 जनाको जाहिर परेको छ। तर उहाँहरूले यहाँ पुलिस चौकीमा चाहिँ 256 जना पुगेको छैन, 160 जनाको पुगेको छ। त्यही भएर हजुरहरूले हामीले बोलाउँदाखेरि हामीले गरेको कार्यक्रममा हामीले उपस्थित हुनुहोला। हाम्रा दुःखलाई अत्यन्तै किसिमले बुझेर राम्रो प्रयास गर्दा पनि मिलाउन खोज्दा भागी हिँडेर हामीलाई पटक चाहिँ यात्रा, मानसिक यात्रा, भौतिक यात्रा यहाँहरूले दिनुभयो। त्यो भएको अवस्थाले गर्दा उहाँहरूलाई चाहिँ बाध्य भएर कानुनी प्रक्रियामा जान बाध्य भयो र त्यही हिसाबले कानुनी प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। भाइले पनि भनिसकेको छ, हाम्रो चाहिँ करिब 131 जनाको पुलिसमा जाहेर परिसकेको र त्यसको चाहिँ
12 करोड 90 लाख जतिको चाहिँ हाम्रो भइसकेको छ त्यो जाहेरीमा। त्योभन्दा अरू कति छ कति त्यसमा चाहिँ अझै जाहेरी दिने कम्पनी जारी छ। सेयर होल्डरको कुरै छैन, त्यहाँ पनि करोडौँको कुरा छ। माटको कुरा पनि यहाँनिर कति खोज्नु भएको छ। माटको जताततैबाट पैसा आउँछ, सबैको पैसा लिएर बत्ता भएका छन् र उनीहरूलाई जसरी खराब मृत्युको लागि सघाउने र हामीले केही देश सुरक्षा पायौँ भने हामीलाई जानकारी गराउने, पुलिसलाई हामीले सघाइरहेका छौँ। 100मा फोन गर्ने, तुरुन्तै जो फरारी छ यिनीहरूलाई जहाँ भेट्यो भने पुलिसले सिकाउँछ र एकजना इन्डिया भागिरहेको छ त्यसको हामी प्रयास गर्छौँ जसरी भिडियोलाई ल्याउने कोसिस गर्छौँ। यहाँहरूको सबभन्दा युनिटी स्ट्रेन्थ यहाँहरूले एकदमै यहाँको सपोर्ट, यहाँको सहयोग चाहिन्छ। कति पीडितहरू एकछिन शान्त भइदिनु होला, हाम्रो कुरा सुनिदिनु होला। हामी त्यसकै लागि मन मेटेर रोएर हिँडेका छौँ भने शान्त भएर म के भन्दैछु र त मसँग केही कुरा छ भने यहाँले जिज्ञासा राख्न सक्नुहुनेछ। मात्र यहाँहरूले हामीले बोलाएको भाइले पनि भनिसक्यो कति बेर के हुन्छ, के उता जाहेर गरिरहेको हुन्छ थाहा हुँदैन। तुरन्त भोलि छ भने चाहिँ हामी दौडेर जानुपर्छ। अस्ति दुईवटा त्यस्तै भयो र हाम्रो धेरै प्रयासपछि उनीहरूलाई जेल चलान गर्न सकियो। यो पनि हाम्रो प्रयास यहाँको सपोर्ट हो। यसमा आर्थिक कुराहरू पनि केही खर्च हुन्छन् अनि यसमा चाहिँ कहिलेकाहीँ शारीरिक परिश्रमको कुराहरू पनि हुन्छन्, तर यसलाई अन्यथा नलिनु होला। हाम्रै भलाइको लागि हामीले त्यो हाम्रो भलाइको लागि गरिरहेको छ। यहाँले हामीले सपोर्ट गर्नुपर्छ, किनभने 2-4 रुपियाँ 2-4 हजार भन्ने केही होइन। हामी व्यक्तिको लागि दुःख पाएको लागि हामी आफै पनि गरिदिन सक्छौँ, गर्छौँ र गरिरहेको पनि छौँ। यहाँले प्रत्यक्ष दिनुभएको छ, हाम्रो केही स्वार्थ छैन। निरन्तर यहाँको सेवामा हामी लागेका छौँ। हामीलाई सपोर्ट गर्नुहोस्, हामीलाई भनेको यहाँहरू उपस्थित भइदिनुहोस्, मात्र उहाँहरूको शक्ति छैन। अबको अवस्था भनेको हामीले अब यो बिहान चालु गऱ्यौँ। अब चाहिँ यिनीहरूको फरारहरूको लिस्टै अलरेडी हाम्रो फरार भएका मान्छेहरूको पुलिसले भरेको जानेर फरार भएको मान्छेको नामहरू पब्लिस गर्न मिल्छ। हरेको देखिराख्नु होला मिडियाहरूमा आइरहेको। त्यही हिसाबले आज चाहिँ हामीले बाध्य भएर मिडियामा जाने, अलिकति प्रचार गर्ने। इन्द्रेणीबाट कुरा छ, इन्द्रेणीमा अहिले मिल्यो भने हामी ग्यालरी लिएर जान्छौँ। व्यापक रूपमा प्रचार गरेर यो मान्छे कुनै ठाउँमा बसिराखेका मान्छेहरू लिन्छ भने जहाँसुकैको मान्छेलाई थाहा होस् यो यस्तो फरार गर्छ नि भन्ने कुरो थाहा होस्। त्यो ठाउँ भएर कहाँसम्म जान्छन् यिनीहरू, आज भाग्ला भोलि भाग्ला पर्सि भाग्ला। तर हामीले निरन्तर यसलाई यो निष्कर्षमा नपुगेसम्म यिनीहरूलाई सबैलाई पक्रेर यो भागभन्डा कति कसले तिर्ने भन्ने कुरा निर्गोल नभएसम्म हामी अथक रूपमा यसमा चाहिँ लागिरहनुपर्छ। यो कति आइसक्नुभयो, रुँदै आइसक्नुभयो। म चाहिँ बरु मेरो चाहिँ यत्रो यति पैसा आइदियो भने त म त 8-10 लाखै म बरु यता दिन्छु त्यो वकिलहरूलाई भन्ने मान्छे पनि आइसक्नु भएको छ। किन त उहाँहरूलाई घरबाट निकाल्ने अवस्था छ, उहाँहरूको बुढोले निवेश गर्ने अवस्था छ। अनि मान्छे बाध्य भएन। यो मृत्युशय्या गर्नु बराबरको हाम्रो यो गर्यो। यसलाई हामीले संवेदनशील भयो न, उसले उता गरेर तिर्छु गरेर त्यसै पछि लाग्यो र जसले जे भयो त्यतै लाग्यो भने हाम्रो कहिल्यै पनि पैसाले फिर्ता आउँदैन। फिर्ता हुने उपाय यहाँलाई भने कानुनी रूपमा पनि ओकीसँग यहाँले क्वेसन राखिसक्नु हिजो। अब यो फिर्ता भन्ने भनेको यिनीहरूको प्रपर्टी रोकाउँछ। यो कानुनअनुसार अहिलेको आर्थिक रूपमा पनि यो कुरा आएको छ र हाम्रो सहकारी मन्त्रीले पनि भनिसकेको छ सबैको सम्पत्तिहरू रोका हुन्छ र केही नलाग्दा र उनीहरू सहमतिमा नआउँदा सहमति आएर हामी तिर्छौँ भनेर उनीहरूको गार्जियनसिप गरेर कोही आयो भने हामी सहमति पनि जान्छौँ। तर हाम्रो सामु ब्याजसम्मको सबै आउनु पऱ्यो, अन्य भएका खर्चहरू पनि उनीहरूले बेहोर्नु पऱ्यो। किनभने उनीहरूको लागि यत्रो सङ्घर्ष भइरहेको छ। कति मान्छेले चाहिँ नखाइकन अझै कहिले 1000-1500 1000 दिनु पनि परिरहेको छ। यो कुरो पनि उनीहरूलाई हराएर अस्ति न्यायाधीशले भनिसकेपछि यसबाट हामी गएका थियौँ। त्यहाँ न्यायाधीशले के भन्नुभयो, फरार व्यक्ति सबै भाग्ने मान्छे फरारहरू हुन्, उनीहरूलाई चाहिँ तुरुन्त एनएस जामिन गर्न सकिन्छ र तिर्नुपर्छ। साउ र ब्याज त जति वर्ष जेल गयो भने त्यो पट्टा हुँदैन। यहाँ यिनीहरूको भ्रम के छ, उनीहरूलाई भ्रम के पार्दैछ, जेलमा बसेपछि त्योबाट बस्दै गर्दा कट्ने हो। कुनै पनि हालतमा साउ र ब्याज चाहिँ उहाँहरूले तिर्नै पर्छ। यो कुरो यहाँको पैसा फिर्ता आउँछ, त्यसको लागि हामी कति कमिट गरेर लाग्छौँ त्यसमा भर पर्छ। त्यसैले यहाँहरूले अब हामी एकचोटि यसो टोल पनि परिक्रमा गर्छौँ, बिहान देखाउनु यो गर्छौँ, कम्प्लेन गर्छौँ। त्यो गरेपछि मान्छेहरूले अनि हामी एकचोटि यसो र्याली जस्तो पनि गर्छौँ, जानकारी होस् कमसेकम। अब मिडियाहरूमा साथीहरू उपस्थिति छ, मिडियाहरूबाट पनि आउँछ र हामीले हरेक सूचना चाहिँ हामीले एक अर्कामा सेयर गर्नु पऱ्यो। अब हामी सुनेर हालेर बस्नु हुँदैन। मैले धेरै कुरा गरिनँ, यहाँको केही जिज्ञासा भने यहाँहरूले सुन्न सक्नुहुनेछ र अब हामी बिस्तारै
हामी चाहिँ अगाडि बढ्दै हामी गाडल बोकेर सम्झिनु साथहरूको अलिकति केही नाराहरू राख्दै टोल यसो परिक्रमा गर्छौँ र हरेकको घरको आँगनबाट जान्छौँ। आज त्यही गर्छौँ। अनि हामी बच्चेको लागि र अरू चाहिँ फरार हुनुहुन्छ त्यसको लागि हामीले अब के यो फलान व्यक्तिले आएर बचत फिर्ता गर्छन् भनेर नै नारा जुलुस गरेको हो त? होइन, हामीले चाहिँ उहाँले पनि सबैजना आएर कसले कति चलाएको छ उहाँले भनेर यो जुन सहकारी जुन अपचलन गर्ने व्यक्तिहरूबाट उठौँ, काहीँ लगानी गर्छ लगानी गर्ने ठाउँमा आऊ, भागेर समस्या समाधान हुँदैन, आऊ सबैजना हातेमाला गरेर मिलेर चाहिँ यो बचतकर्ताको बचत फिर्ता गर्ने कार्यक्रम अगाडि बढाउँ भन्नको लागि हामीले यो जवाबदेही कार्यक्रम सुरु गरेको। जस्तै सहकारीले त्यो ऋण उठाएर त्यो कतै लगानी गरेको होला नि त? होइन, उहाँले लगानी देखाउनै भयो। हामी उहाँसँग कहाँ लगाउनु भने हामी ओडा लाउँछौँ, प्रहरी प्रशासन लाउँछौँ र हामी जान्छौँ, दबाब दिन्छौँ, कहाँ लगाइन्छ भन्नुहोस् न, त्यो लगानी देखाउनु भएन। हामीले बुझेअनुसार चाहिँ उहाँले आफैले व्यक्ति 4-5जनाले नै सबै रकम चाहिँ 5 करोड 6 करोड गरेर चाहिँ 20-22 करोड चाहिँ अपचलन गर्नुभएको भने सुनिएको। जस्तै यहाँ तपाईँहरू अहिले आन्दोलन गर्ने लगभग तकरिबन 300जना जति देखिन्छ। यो 300जनामा त्यो यहाँभन्दा अझै बढ्छ? होइन, बढ्छ। यहाँ एउटै घरको चाहिँ 5जना 7जना 3जना 6, यहाँ त एकजना मात्रै आउनु भयो। एक्चुअली तपाईँको चाहिँ बचत कति फसेका छन् त? होइन, हाम्रो त्यहाँ उहाँको भनाइले मुखले पनि 19 करोड उहाँहरूको मुखले, तर हाम्रो चाहिँ 30 करोड। हस्, हजुरलाई धन्यवाद। हजुरको शुभ नाम? अनि हजुर यहाँ के अरे मेरो बचत फिर्ता गर भन्ने नारा लाउँदै हिँडिराख्नु भएको छ। कति बचत हो र कति लिन पर्ने थियो सहकारीसँग? अब हामी मेरो मात्रै इस्युको कुरा यो होइन, आलुको नगरमा यो 3 पुस्ता बिताएको व्यक्तिले यति विश्वास कि विश्वासले गर्दाखेरि आज सबैजनाको घर बस्ने घरबेटी केही यहाँ केही पनि नभनिकन उहाँहरूले यस्तोसँग उहाँहरूले चाहिँ फसाइदिनु भयो। यस्तो पीडा कि उहाँहरू अहिले जेलमा छुटेपछि चाहिँ तिर्न पर्दैन भन्ने सोच्नु होला। त्यो होइन, चाहिँ तिर्नुपर्छ। जति पुस्तालाई पनि असर त पऱ्यो, तिर्नु नै पर्छ। आज मेरो जतिसुकै होस्, तर गएर हिँड्ने अवस्था भएको छ, मान्छेको डिप्रेसनमा जाने अवस्था आयो, लुकाएर ढाँटेर 2 पैसा पनि मेरो भोलिको लागि भनेर राखेका आमा दिदी बहिनीहरू राख्नुभएको थियो। आज सहकारीले बचत फिर्ता दिनलाई बन्द गरेको कहिलेदेखि हो? अब यो बन्द गरेको त भयो त। अब 1 वर्षसम्म त सबैजनाले बुझ्नु भयो। 1 वर्षसम्म त समझदारीमा आउनु, तपाईँ राम्रोसँग दिनु भनेर यति माया गर्नुभयो आफ्नो टोलको सहकारी, गङ्गा जमुना सहकारी टोलको भएर माया गरेरै बचत पनि गर्नुभएको र विश्वास नै गर्नुभएको। जबसम्म सञ्चालक समिति सहकारीभित्र थिए त्यतिखेर चाहिँ तपाईँहरूले यो नाराबाजी गर्नु भएन। जब फरार भयो तब नाराबाजी गर्नुभयो। फरार व्यक्तिले आएर अब बचत फिर्ता देलान्? अब यस्तो मुख्य कुरा के छ भने सञ्चालक समिति, लेखा समिति, ऋण समिति के हुनुहुन्छ, उहाँहरू कतिजनाको सदस्य हुनुहुन्छ त्यो आफ्नो थाहा छ। तर एउटै कुरा के हो भने अब चिनेको भनेको अब त्यहाँ सचिव र अध्यक्ष विशेष चिनेको चाहिँ त्यहाँ भयो। अब उहाँहरूले कसले खानुभयो, के गर्नुभयो, नखाने गल्ती हो, ठिक छ, मैले खाएको छैन भन्नुभयो। तर यो ठाउँमा आइदिन सक्नु पऱ्यो कि उहाँहरू सञ्चालक समिति नखाने मान्छे हुनु होला, तर पीडा यसरी भागेर भन्दा अगाडि आएर पीडितसँग अगाडि आएर चाहिँ समन्वय गर्नुभयो भने त्यो जित्नुहुन्छ। मलाई त्यस्तो लाग्यो, किनभने हामी सबै पीडामा छौँ, उहाँहरू पनि पीडित हुनुहुन्छ होला। त्यो कुरो त हामीले जानकारी छैन नि त। सञ्चालक समिति भनिसकेपछि त सबैजना उहाँहरू अपराधी हुनुभयो। उहाँहरू त्यो सबैजना उहाँ चाहिँ त्यो खानीमा पर्नुभयो। त्यसले गर्दा यदि कहीँ लुक्नु भएको छ भने पनि, कहीँ यदि तपाईँहरूको गल्ती छैन भने आइदिनुहोस्। अझै पनि तपाईँहरूसँग हामी बसेर छलफल गरेर यो कहीँ गएको छैन, हजुरको घर यो आँगन हो, 2 वर्ष हामी पीडामा पऱ्यौँ, केही छैन। तपाईँहरू आउनुभयो भने, तपाईँहरूले खानुभएको छैन भने पनि आउनु न, जसले खाएको छ त्यसले, यति मैले खाएँ यसले तिर्नुपर्छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। आइदिनु होला भन्न चाहन्छु, मिडिया मार्फतै भन्न चाहन्छु। हस्, धन्यवाद हजुरलाई। धन्यवाद। वास्ता गर्नु भएन। अनि जब सञ्चालक समिति भाग्यो, फरार भयो, त्यसपछि नारा जुलुस गरेर बचत फिर्ता चाहियो भन्नुहुन्छ। खास कारण के हो यसमा? जबसम्म संस्था खोलेर सञ्चालक समिति संस्था खोलेर औषधियाल हामीलाई दिन्छ कि भने यहाँ सबै यही टोलका दाजुभाइ दिदीबहिनी, यही टोलका घरवाला भएर हामीले विश्वास गऱ्यौँ हेर्नुहोस्, विश्वास गर्नु। अनि हामी हामी दिन्छौँ, हामी छैनौँ, विश्वास गर्नु पऱ्यो। हामीले यत्रो घर छ, हामी खाएर कहाँ जान्छौँ? तपाईँको बचत जसरी फिर्ता गर्छ टेन्सन नलिनु भनेपछि हामी होला नि तेला भनेर संस्थामा धाको धाइ गऱ्यौँ।
जबसम्म संस्था बन्द गरेर उनीहरू हिँडिसकेपछि उनीहरूले हामीलाई ठगेर हिँड्यो, यिनीहरू फटाहा रहेछ, अब हामीलाई यिनीहरूले दुःख दिन लायो भनेर अनि हामी नारा जुलुस गरेर हुन्छ कि फरार जति भएका फरारलाई चाहिँ तपाईँहरूको मिडिया मार्फत तपाईँहरूले सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। मिडिया मार्फत चाहिँ यी फरार अभियुक्तहरूलाई चाहिँ देखाउन् र यिनीहरू नखाइ त भागेकै छैन। हेर्नुहोस्, जब यिनीहरूले हाम्रो रकम अपचलन गर्छ तब यिनीहरू भागेका छन्। यी भागेका व्यक्तिहरू यी जुन नारा जुलुस हेरेर आउन् र हाम्रो रकम फिर्ता गर्नको लागि हामी पनि यिनीहरूलाई साथ सपोर्ट गर्छौँ, जसरी फिर्ता गर्नैपर्छ भनेर हामी जुलुस लगाएको। हजुरहरूको हावभावले देख्दा त बचतकर्तालाई फिर्ता दिनुपर्छ भनेर यी फरार व्यक्तिहरू त स्वयं अगाडि आउलान् जस्तो त लाग्दैन। अब नआइ त सुकै छैन नि, यिनीहरू सधैँ एक दिन भाग्ला 2 दिन भाग्ला कति दिन भाग्छ यिनीहरू। यही टोलको मान्छे 2-4 महिना भागेर सो पाइन्छ र हजुर, एक दिन त आउनै पर्छ, एक दिन फिर्ता गर्नै पर्छ। भने जबसम्म बचत फिर्ता हुँदैन तबसम्म हामी यी फरार अभियुक्तको घर घेर्ने, यिनीहरूको घर घरमा गएर परिवारलाई हामी टेन्सन दिने। हाम्रै पैसा यिनीहरूको घर बनेको छ, छोराछोरीको बिहा गरेको छ, कोही विदेश पठाएको छ, कसैले के गरेको छ, हाम्रै पैसाले हाम्रै रगत र पसिना बगाएको पैसाले यिनीहरूले बनाएका हुन्। त्यही भएर हामीले यिनीहरूको परिवारलाई हामीले तनाव दिनुपर्छ। हाम्रो यतिजनाको पैसा खा रहेछ यिनीहरूले, यसरी तनाव दिएर हामी चाहिँ खुसीमा बसेको रहेछौँ भन्ने यिनीहरूको परिवारलाई बर्बाद बनाउनु पर्छ भनेर हामी नारा जुलुस गर्छौँ। यो नारा जुलुस गर्ने मध्येमा कति पुरुष कतिजना लेडिज हुनुहुन्छ त हजुर? यति भन्ने यति त छैन, अब धेरै नै हुनुहुन्छ। हामी 300-400 जना छौँ नारा जुलुस गर्ने, सबै अझै आइसक्नु भएको छैन, आउँदै हुनुहुन्छ। अहिले यहाँ भेला भएको 300-400 जना हुन्छ, अब लगभग बराबर जस्तै होला। हस्, हजुरलाई धन्यवाद। धन्यवाद। दाजुभाइ टोल आलमनगर टोलको दिदीबहिनी दाजुभाइ बुवा आमाहरू सबैको धेरै नै छ। जस्तो तपाईँहरूले आफ्नो पैसा त्यसरी सहकारीमा कुरकुर राखिरहनु भयो होइन, खास चाहिँ किन त्यसरी तपाईँले सहकारीले चाहिँ के आधारमा चाहिँ विश्वास गर्नुभयो? यस्तो होइन हजुर, अब यो सहकारी सञ्चालक उपाध्यक्ष अध्यक्ष सचिव कोषाध्यक्ष भनेको हाम्रो श्राद्ध गर्ने बाहुन, अनि मरेको बाबुआमाको श्राद्ध गरेर पार लाउने बाहुनलाई कसरी विश्वास नगर्ने हामी? ल हेर्नुहोस्, यहीँ घर छ, 4-5 तल घर ठडाएर बसेका, भोलि यस्ता मान्छेलाई विश्वास कसरी नगर्ने? 17-18 वर्ष भयो म आलमनगर टोलमा सानो व्यापार गरेर बसेँ। ग्यास बेचिन् त्यहीँ लगेर हालेको छु, चामल बेचिन् त्यहीँ लगेर हालेको छु, छोरछोरी पठाउनु होला भने कसैले बच्चालाई चक्लेट खाऊ भने त्यहीँ लगेर हालेको छु। त्यस्तो गरेर 17-18 वर्षसम्म गर्दै लाँदा धेरै नै भयो। अब यहीँका घरवाला यहीँका श्राद्ध गरी बाहुन दाइ छैन भाइ छैन भन्ने, मेरो यत्रो घर छ भन्ने हामीलाई त्यस्तो लोकमा फसायो हजुर। त्यही भएर हामीले विश्वास गर्न बाध्य भयो। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले अब उहाँहरू पनि स्थानीय, तपाईँहरू पनि स्थानीय भएको हिसाबले गर्दाखेरि होइन, उहाँले त्यो पैसा चाहिँ त्यत्रो रकम 17-18 करोड 19 करोड रुपियाँ पैसा चाहिँ के गरे जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब उहाँहरूलाई हामीले राम्रोसित सोद्धा कहाँ लगानी गर्नुभयो के गर्नुभयो भनेर सोद्धा उहाँहरूले लगानी गरेको ठाउँ बताउनुहुन्न। उहाँहरूको विचार र सोचाइ हाम्रो पैसा बचाउने, तर जहाँसम्म लाग्छ उहाँहरूले हाम्रो पैसा बचाउनु सक्नुहुन्न। भनेको त कहीँ लगानी पनि गरेको छैन। कहीँ लगानी उहाँहरूले गर्नुभएको छ, इन्डाइरेक्ट रूपमा डाइरेक्टमा हामीलाई त्यो लगानी गरेको क्षेत्रहरू बताउनु राखेन। किनभने उहाँहरू सही मान्छे हो भने चाहिँ लगानी गरेको क्षेत्रहरू यथावत बताइदिनु हुन्थ्यो। हामीले धेरै कहाँ लगानी गर्नुभयो के गर्नुभयो के छ भनेर धेरै सोध्यौँ, धेरै रिक्वेस्ट गर्दा नि उहाँले छैन भन्नुभयो। कुनै त अलिअलि खुल्दै पनि होला, तर उहाँहरूले खाएर यो पैसा सिद्ध्याउनु भएको छैन। उहाँहरूको 10 वर्ष 5-7 वर्ष अगाडिदेखिको प्लान चाहिँ हामीले यो पैसा खाएर हामी भाग्नुपर्छ, हामीले यिनीहरूलाई बचाउनै पर्छ भन्ने उनीहरूको प्लान रहेछ। जबसम्म हामी यसरी तातेर आउँछौँ भने उनीहरूलाई थाहा पनि थिएन। अब केही त परिवारले बुझ्दै पनि होला। आज परिवारको सदस्यहरू मयौँ भएर यसरी हिँड्छन्, मेरै पसलको बाटो मेरै पैसा खान्छ उता फर्केर हिँड्छन्, फर्केर हिँडेर केही छैन हजुर। हामी कसैले हामीले लुटेर लिएको होइन। मैले सागको मुठा बेचेर मेरो बच्चालाई कसैले चक्लेट खाऊ भनेर दिएको पैसा भोलि दुर्बिहार होला, बच्चालाई पढाउन चाहिएला भनेर मैले 2-4 रुपियाँ गट्टे गरेर राखेको पैसा हो। हामीले नराम्रो स्रोत र नराम्रो सोचाइबाट नराम्रो हिसाब किताब हाम्रो छैन हजुर। पसिना बगाएर 2-4 रुपियाँ गरेर राखेको हो, केही छैन। उहाँहरूले हामीलाई नराम्रो सोचेन, केही छैन। हाम्रो पैसा उठाउनुपर्छ र हाम्रो पैसा उठाउनुको लागि हामी ज्यान भएसम्म पहल गर्छौँ। अनि तपाईँको पछिल्लो समय सहकारी सञ्चालक समितिका कोही पछिल्लो समय कुरा वार्ता भएको छैन? अब लगभग सहकारी बन्द गर्ने बेलासम्म लास्ट समयमा हामी सबैजना भेला भएको ल जो खातामा भएको रकम हो 20 वर्षले तपाईँलाई चेक दिन्छ भन्नुभयो, चेक दिनुभयो। तर चेक दिनुभयो, ब्याङ्कमा गएर लाइन बस्यो, 1 घन्टा लाइन बसेर चेक यसो चेक दिँदाखेरि चेक खाली, पैसै छैन के आएर आउनु भनेर ब्याङ्कको मान्छेले सोध्नुभयो। अब यो यस्तो किसिमको व्यवहार गर्ने उहाँहरू सत्य हो कि फटा हो के हो हजुर?
अम्बिका के मैनाली कहाँ घर कहाँ हजुरको केही मरेको ठाउँमा मरेको भनेको मान्छे मरेको सबै फक्कै गरेको मेरो ठुलो छोराले गरेको जम्मै घर हाम्रो भाडामा राखेको थियो सबैजना निकालेर उसले घर छोडेर त अहिले पाउन पाएको छ हाम्रो भाडा पनि छैन र हामीले राखेर पैसा पनि छैन मैले त मकै बोलेर पैसा र त नपाएको सबैले देखाएको छ मैले छिमेकीले देखाएको छ यतै दुःख गरेर छ भनेर असुविधा मैले सरकारी अफिसमा मैले काम गरेको त्यही ठाउँमा कति पैसा छ तपाईँको सहकारीमा मेरो छुट्टै बेकार गरेर 8 लाख मेरी आमा भनेको 48 लाख रुपियाँ दुईजना गरेर तपाईँको 8 लाख रुपियाँ तपाईँको होइन अनि के भन्न चाहनुहुन्छ तपाईँ अहिले यो मिडिया मार्फत तपाईँ के भन्न चाहनुहुन्छ अब के भन्नु जग्गा खल्लाकै पारेर खाएर एकछिनको हामीले भाडा दिएको छैन अनि होटल गर्ने भएर मान्छे राखेर त तिनीहरूसँग हामीले माग्दाखेरि हामीले उसलाई दिनुपर्छ तिमीहरूलाई देशले माग्दा त के दिनु भन्छ अनि जग्गा किनेको हो मेरो छोराले मैले बुहारीसँग बुहारी भएर किनेको सबैजनाले दुःख गरेर भारी बोकेर खनेर किनेको जग्गा हामीले डर हालेर उसले ऊ माथि माथि पुर्यायो त्यसो नगर त्यहाँ त्यसो गर्नु हुँदैन भन्दा पनि माथि पुर्यायो अहिले मेरो घर भनेर भन्छ अरे हाम्रो जस्तो डर छ त्यसको लाग्छ हाम्रो जग्गा हामीले पाउँछ अहिले तपाईँको जग्गामा चाहिँ अहिले सहकारीले घर बनाएको बिल्डिङ बनाएको छ अनि तपाईँ के भोक चलन गरेर तपाईँ के भन्नुहुन्छ त के भन्नु मेरो चाहिँ पैसा देऊ न बाबु मलाई कान्छो छोरो बनाउनु पर्छ मम्मी तपाईँले म कान्छो छोरो भन्दै त्यो सजाको छोरो त्यो दिदुले जब पैसा माग्न गयो मेरो भोलि हस्पिटल जानुपर्छ अपरेसन पनि गर्नु छ मेरो भनेर भन्दाखेरि ल भोलि आउनुहोस् भन्छ त्यो दिन छैन त्यहाँ मान्छे कहाँ हो कहाँ अनि त्यो दिन गएर म 16 दिन बसेँ मलाई त्यस्तो बिमार लाग्यो यहीँकै पिर पनि भयो बिमारले पनि छोड्छ चुप्पो पैसा आफ्नो हातमा छैन यता त्यता गर्नु भरे उसले त बन्द गरेर म फलाउँछसम्म कि म हिँडेँ बन्द गराइहाल्छु अहिलेसम्म छैन र यहाँ चाहिँ कति घर परिवार चाहिँ यो सहकारीबाट पीडित हुनुहुन्छ र कति पैसा जति चाहिँ तपाईँहरूको फँसेको छ हामीले गएको भदौदेखि नै यसलाई चाहिँ सल्टाउन खोजिरहेको छौँ र स्थानीय भाइहरूले चलाएको राम्रोसँग चलाउनुपर्छ यसलाई हाम्रो मेजर चालक एउटा सरकारी हस्पिटल हुने हिसाबले रिजर्भ कमिटी त्यतिखेर पनि गठन गरिए अनि बिचमा चाहिँ वार्ता पनि भयो त्यतिखेर केही खडा भए सञ्चालकहरू अनि हामीले पछिल्लोचोटि चाहिँ महिलाहरू पटक बस्दै गए मान्छे बस्दै गएपछि तिनीहरूले लास्टमा चाहिँ संस्थानी बन्द गरेर भागेपछि हामीले बाध्य भएर उनीहरूकै सल्लाह गरेर उनीहरूसँगै केही मान्छेहरू जो फरार भएका थिए उनीहरूसँग सल्लाह गरेर यो मुद्दामा नगएको भएको छैन र मुद्दामा जानैपर्छ भन्ने हिसाबले अहिले त पीडितकै सँगै हेर्दा जाहेरी गर्नेहरूको चाहिँ 131 जनाको पुलिसमा जाहेरी गर्नेहरूको 12 करोड 90 लाख जति अहिले जाहेरी परिसकेको छ अनि त्यसपछि अरू चाहिँ यो 295 जना सेयर होल्डरहरू छ यिनीहरूको के हो त्यसपछि यिनीहरूले माड चलाएको थियो माडको हिसाब किताब के हो अनि जुन ट्राभल इन्सुरेन्स छ त्यो हिसाब किताब के हो सबै टोटल यसो हेर्दाखेरि चाहिँ 22-25 करोडको कुराहरू छ यति अप्सल गरेर नितान्त यिनीहरूले कुनै पनि लगानीको क्षेत्रमा दिएको छैन र मात्रै आफूले पटक लोन लिएर आफूले लोन लिएर र पर्सनल लोन र बिजनेस लोन भनेर दुईवटा लिएर यिनीहरूले आफैले अवचलन गरेको देख्छौँ हामीले केही डकुमेन्टहरू पाएर अनि तपाईँ जस्तो तपाईँसँग कुरा सञ्चालक समितिहरूसँग कुरा भयो पटक हामीले त स्थानीयहरूको पनि भयो वडामा बसेर पनि भयो विभिन्न सांसदहरूसँग बसेर पनि भयो हुँदाखेरि उनीहरू चाहिँ मुखले तिर्छु भन्ने त्यो हुँदाहुँदै प्रक्रियामा जाँदैन यिनीहरू सब भाग
तर यो सञ्चालक यो के अरे सङ्घर्ष समिति नै गठन गरेर चाहिँ यसरी तपाईँहरू यो विरोधमै आउनुपर्ने अवस्था चाहिँ किन आयो? यो चाहिँ हामीले कति प्रयास गर्दा पनि सम्भव भएन र दुईजनालाई पनि बल्ल बल्ल हाम्रो प्रयासमा पुलिस प्रशासन हामी सबैको प्रयासमा चाहिँ दुईजना अध्यक्ष र सचिवलाई सम्हाल्नु सकियो। त्यसपछि जो भागेका थिएन उनीहरू भागे, सम्पर्कमा आएनन् र बाध्य भएर सङ्घर्ष समिति गरेर संयुक्त रूपमै यसलाई अगाडि बढाउनुपर्छ। अनि मात्रै यो सम्भव छ 10जनाकै सब प्रपर्टी रोक्खा गरेर उनीहरूकै प्रपर्टी बेच्दाखेरि उठ्ने अवस्था छ भन्ने हिसाबले भाग्नुको मतलब उनीहरूको पनि त्यसमा गल्ती छ, कहिले खाएको छ गएको छैन, सबै भेला हुनु पऱ्यो नि त। अलिकति खायो भने नस्वीकार्ने उसलाई उसले लगाइदिने उनीहरूले लगाइदिने भाग्ने गर्दाखेरि त्यो सम्भव भएन भनेर हामी संयुक्त एउटा पीडित सङ्घ गठन गरेर अगाडि बढिरहेको छ। अब तपाईँहरूको योजनाहरू के छन्, के हाम्रो गर्नु? योजना अब हामी चाहिँ यो पहिलो चरणमा उनीहरूलाई चाहिँ अब यो मिडियामा जाने पीडितहरूको को मान्छे यिनीहरूले फरार छ यिनीहरूको जानकारी समाजलाई पनि गराउने। कति मान्छे भन्छ 2जना जेलमा छ यिनीहरूले कि यहाँ चाहिँ विदेश हुन गएको छ भन्ने कतिलाई थाहा पनि छैन है। त्यो हुनाले के छ त वास्तवमा फरार पको जानकारी गराउनु पऱ्यो। अनि अर्को कुरा चाहिँ अब अलिकति सोसियल सामाजिक दबाब यिनीहरू परिवारमा त्यो लुकाएको सबै आफ्नो श्रीमती र परिवारमा लुकाएको छैन, श्रीमती घरमै कान्छ उनीहरूले पनि महसुस गर्नु पऱ्यो। आऊ मिलाउनु र हामी हाम्रो अब यो आन्दोलन चाहिँ अरू सङ्घ संस्था अरू पीडित सङ्घको आन्दोलनमा सहभागी पनि छँदैछ। स्थानीय रूपमा चाहिँ हामी प्रत्येक घर वरिपरि छ उनीहरूको घरमा गएर 1 घन्टा 2 घन्टा बिहान राखेर घटना दिने र परिवारलाई अलिक प्रेसर गरेर उनीहरूलाई जसरी पनि आउने आइसकेपछि त मिलाउने कुराहरू त कानुनी प्रक्रिया त सही छ। पहिले सबैले एक हामीले तिर्नु पऱ्यो भने तिर्ने गर्नु पऱ्यो, त्यसपछि यो समाधान हुन्छ। जस्तो भाग्ने त भागिहाल्नु भयो, जेलमा हुनुभएको जेलमा हुनुहुन्छ, जो यहाँ हुनुहुन्छ उहाँहरूको परिवारहरूसँग तपाईँहरूको कुरा भएको छ कि छैन? कुरा भयो र हामीले पनि त्यो पनि पहल गऱ्यौँ। हाम्रो पीडित सङ्घको अहिलेको उपाध्यक्ष श्यामगाडा अनि उतातिर चाहिँ त्यो दाजु जुन राजेश महर्जन छ संयोजकको सदस्य, उसको राजेश महर्जन चाहिँ इन्डियाको भाइको भन्ने कुरा छ होइन। उसकै दाइलाई चाहिँ अगुवाई गरेर पीडित उताको अपचलन गर्नेको तर्फबाट एकजना र हाम्रो भाइलाई 2जना त्यसरी खटाएर चाहिँ तिनीहरू जो चाहिँ अपचलन गर्ने मान्छे छ तिनीहरूको कमसेकम श्रीमती उसको बुवा अथवा को छ माथवर मान्छे उसको भेटेर चाहिँ सरसल्लाह गरेर त्यसको निचोड ल्याऊ भनेर हामीले टाइम दियौँ। त्यो एकचोटि चाहिँ हामी पनि गएर प्रयास गऱ्यौँ। निरज श्रेष्ठ भन्ने सङ्घ उसँग बुढीसँग भेटेर सल्लाह गरौँ। हुन्छ हाम्रो भागमा आयो भने तिर्छु भन्ने, भाग्ने कति भागमा आयो त त्यो ऊ आएर भन्नु पऱ्यो, क्रमबाट चाहिँ त्यो भएर सबै समाउनु पर्ने अवस्था छ। र यहाँहरूको मिडियाबाट चाहिँ हामीले अलिकति सहयोग गरेर यिनीहरू कहाँ छन् के छन् कुन कुन छन् चक्क आउने हिसाबले यहाँले सहयोग गरिदिनु अहिलेसम्म गर्दै आउनुभएछ मिडियाहरूले र आउने दिनमा पनि यहाँहरूको सधैँ सहयोग रहिरहन्छ भनेर हामी यी पीडितहरू अत्यन्तै हामी विनम्र साथ यहाँहरूलाई चाहिँ अनुरोध गर्दछौँ। तपाईँहरूको खास उद्देश्य चाहिँ के हो त? अब चाहना चाहिँ के? यसलाई हाइटमा राख्नु, यसलाई हाइटमा राख्नु है। अझै हाइट कसरी मिल लाइन लाइन सबैलाई राख्नु, सबै आउनु। हामीलाई धेरै दुःख नदे अलिक सबै भाषा यताबाट हामी सबैको घर घर जान्छौँ हाम्रो सरकारी पीडित पैसा फिर्ता गर सरकारी पीडितलाई न्याय दे। हाम्रो रकम फिर्ता गर। माइक भएन अरूले बोलाउनु
फिर्ता दे सहकारी पीडितलाई न्याय दे फरार अभियुक्तलाई कारबाही गर फरार अभियुक्तलाई पक्राउ गर लेखा सदस्य सुषमा भेट्टाल फरार अभियुक्तको घर चाहिँ यही हो हेर्नुहोस् है फिर्ता गर कारवाही गर बचत रकम खाएर फरारहरूलाई कारबाही गर बचत रकम खाएर फरारहरूलाई कारबाही गर हाम्रो बचत रकम खाएर फरारहरूलाई कारबाही गर हाम्रो बचत रकम फिर्ता गर फरारहरूलाई कारबाही गर हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर फरारहरूलाई कारबाही गर फरारहरूलाई कारबाही गर सहकारी पीडितलाई न्याय दे सहकारी
हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर सरकारी सुविधा न्याय दे सरकारी सुविधा न्याय दे सरकारी सुविधा न्याय दे हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर सरकारी सुविधा न्याय दे हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर सरकारी सुविधा न्याय दे सरकारी सुविधा न्याय दे सरकारी सुविधा न्याय दे हाम्रो रकम फिर्ता चोर हो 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 निकाल निकाल हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर हेलो राजेशजी कहाँ हुनुहुन्छ तपाईँ सम्पर्कमा आउनु होला घरमा धेरै नलुक्नुहोस् होला मेरो छोरी यही छ तपाईँको सम्पर्क त भइहाल्छ नि किन नहुने घरबाट बाहिर निस्किनुहोस् सम्पर्कमा आइदिनु होला चोर हो चोर हो चोर हो चोर हो निस्की निस्की राजेश महाजन चोरै हो राजेश महाजन चोरै हो चोरे हो चोरे हो राजेश महाजन चोरै हो राजेश महाजन चोरै हो राजेश महाजन चोरै हो राजेश महाजन चोरै हो राजेश महाजन ढाकै हो ढाका हो ढाका हो राजेश महाजन ढाकै हो राजेश महाजन ढाकै हो राजेश महाजन लुकाउनु पनि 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 ढाकै
महर्जन ठगै हो चोर हो राजेश महर्जन ठगै हो चोर हो राजेश महर्जन ठगै हो ठगै हो राजेश महर्जन ठगै हो ठगै हो राजेश महर्जन चोरै हो चोरै हो राजेश महर्जन ठगै हो राजेश महर्जन ठगै हो राजेश महर्जन ठगै हो राजेश महर्जन चोरै हो राजेश महर्जन ठगै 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 हो राजेश महर्जन चोरै हो राजेश महर्जन चोरै हो राजेश महर्जन ठगै हो राजेश महर्जन ठगै हो सरकारलाई न्याय दे हाम्रो रकम फिर्ता गर हाम्रो रकम फिर्ता गर होइन नि त्यसरी त होइन नि फिर्ता गर दल्नु पर्छ सरकारको रकम खाएर बनाएको घर खाली गर दबाब हो
सरकारी पुलिसलाई न्याय दे न्याय दे न्याय दे सरकारी पुलिसलाई न्याय दे सरकारी पुलिसलाई न्याय दे सरकारी पुलिसलाई न्याय दे सरकारी पुलिसलाई न्याय दे हाम्रो रकम फिर्ता गर सरकारीबाट बनाएको घर खाली गर सरकारी तर्फबाट बनाएको घर खाली गर सरकारीबाट बनाएको घर खाली गर सरकारीबाट बनाएको घर रकमबाट बनाएको घर खाली गर सरकारीलाई न्याय दे हामी चोर होइन सरकारको रकम खाने ठगै हो सरकारको रकम खाने ठगै हो सरकारी रकम खाने डाकै हो अध्यक्ष भएर रकम खाने डाकै हो सरकारी रकम खाने डाकै हो सरकारी रकम खाने डाकै हो सरकारको रकम खाने डाकै हो अध्यक्ष रमेश सत्यालको घर खाली गर अध्यक्ष रमेश सत्यालको घर खाली गर हाम्रो पैसा फिर्ता गर हाम्रो पैसा फिर्ता गर हाम्रो पैसा फिर्ता गर सरकारको रकम फिर्ता गर सरकारी रकम फिर्ता गर सरकारी रकम फिर्ता गर सरकारको रकम खाने ठगै हो सरकारको रकम खाने ठगै हो सरकारी रकम खाने ठगै हो सरकारको रकम खाने ठगै हो सरकारको रकम खाने ठगै हो अध्यक्ष रकम खाने ठगै हो